आज चाहिँ बिहान छ्यामा छोरा दमकदेखि इलाम जाँदैछौँ। बिर्तामोड कन्याम हुँदै हामी चाहिँ माई खोला आइपुग्यौँ। माई खोलाको बाटो चाहिँ एकदम बिग्रेको छ नि त। फेरि हाम्रो माई खोलाको बाटो चाहिँ यहाँबाट माथिसम्म हिँडेर जानुपर्छ। मेरो दिदीको छोरालाई चाहिँ माई खोलाको माछा एकदमै मनपर्छ। अन्त त्यो भएर माछा चनाउँदा थुक्पा खायौँ हामी भाइ मैले चाहिँ। एकदम मिठो रहेछ छ्यामा हुँदै भन्यो। त्यहाँबाट खाइसकेर हामी छ्यामा छेउमा चाहिँ हिँड्दै कल गयौँ। बाटोमा एकदम गाह्रो पऱ्यो। फेरि मेरो दिदीको छोरालाई चाहिँ हिँड्नु पनि नसकेर मैले झोला बोकिदिएँ, तर पनि ऊ पनि हिँड्नै सकेन। बिसाउँदै गरेर हामी रोडमा निस्क्यौँ। त्यहाँबाट अटो पाएर हामी लाग्यौँ इलाम बजारतर्फ।